हेलो एभ्रिवान, म चाहिँ नवीन दाई ट्रान्सपोजबाट सीई को एक्जाम आज सकियो। सबै बीपीएस को पनि आज लास्ट एक्जाम थियो। यो सँगसँगै 5 दिनको जुन सीई को एक्जाम हुन्छ सबै पुरै कम्प्लिट भयो। एउटा अर्को मेन क्वेशन हुन्छ सीई को एक्जामको रिजल्ट कहिले आउँछ भनेर। मैले यो लास्ट इयरको लास्ट 2-3 वर्षको एनालाइसिस गरिदिएको छु। यसबाट तपाईँ आफैले पनि गर्न सक्नुहुन्छ। जुन 79 मा भएको थियो त्यो चाहिँ 7 दिनमा आएको रहेछ। 7 दिन भनेको अब 1-2 दिनमा आउँछ भन्ने हो है। जुन 80 मा एक्जाम भएको थियो त्यो चाहिँ 4-5 दिनमा। 4-5 दिन भनेको आज एक्जाम सकियो भने चाहिँ आज बेलुका अथवा भोलि बिहान आएको है त। त्यही भएर आइदिन सक्छ। यसमा चेक गर्न पनि केही पनि हुँदैन, मान्छेले चेक गर्न पनि केही पनि हुँदैन, सबै चेक गर्न पनि ओएमआरले हो। र अर्को कुरा भनेको सुरुमा नर्मली एमबीबीएस को आउँछ है त, र कहिलेकाहीँ त्यो बीएससी नर्सिङको पनि आएको छ, बीपीएचहरुको पनि आएको छ। तर रिजल्ट आउँदाखेरि एकैचोटी चाहिँ सबै आउँदैन। सुरुमा एउटा कुनै प्रोग्रामको आउँछ, त्यसको 2-3 घण्टामा 2-3 घण्टामा आउँछ। रिजल्ट चेक गर्न खासै टाइम लाग्दैन, 5-7 घण्टाको कुरा हो है त। धेरै प्रोग्राम भएकोमा टाइम लाग्ला, अरु सानो प्रोग्राम भएकोमा फटाफट निकालिदिहाल्नुहुन्छ। त्यही भएर आज बेलुकै नआउला, तर भोलि बेलुका पर्सि बेलुका जहिले पनि आउन सक्छ रिजल्ट चाहिँ है। त्यसपछि अर्को कुरा भनेको 2081 मा चाहिँ जुन लास्ट इयर रिसेन्ट सीई भएको थियो त्यसमा चाहिँ 13 देखि 14 दिन लाग्थ्यो यो एनईबी को रिजल्ट को डिले भएर है त। एनईबी को रिजल्ट नै आएको थिएन, त्यतिखेर एक्जाम यताउता भएको हुनाले 13-14 दिन आएको थियो। अब यो पटक चाहिँ आज एक्जाम सकिसकेको छ है त। 19 गते एक्जाम सकिसकेको छ भनेपछि भोलिबाटै आउन सक्छ, भोलि बेलुकाबाट आउन सक्छ हेर्नुस् है। भोलि बेलुका 20 गते, 21 गते, 22 गते जहिले पनि आउन सक्छ। रेडी भइराख्नु होला है त। र सबैजना स्टुडेन्टलाई रिजल्टको एकदमै धेरै शुभकामना हैन। म नवीन दाई र हामी सम्पूर्ण इन्ट्रान्सपोजको टिमबाट। र यसको पुरै चाहिन्छ भनेपछि इन्ट्रान्सपोजको WhatsApp च्यानल छ, त्यहाँ पनि जोइन गर्न सक्नुहुन्छ। यो भिडियोको डिस्क्रिप्सनमा छ। र सँगसँगै अब इन्ट्रान्सपोजकोबाट त इन्ट्रान्सपोजको कोर्सबाट धेरै क्वेशन्सहरु पढ्यो हैन। जहाँ बुट्टीमा हेर्नुस् 40 मा 40 छ, म्याथमा 20 मा 20 छ हैन। जहाँ पढेको छैन त्यहाँ पढेको छैन नै भन्छौँ। हामीले सक पढाएको थिएनौँ, हामीले तपाईलाई त्यो एम्युनेसन टेस्ट पढाएको थिएनौँ। एम्युनेसन टेस्टको त्यो कुरा तपाईले फाइनल इयरमा एमबीबीएस फाइनल इयरमा आएर पढ्नुपर्छ। सकको कुरा एमबीबीएस फर्स्ट इयरमा गएर पढ्नुपर्छ। अब हामीले त्यो कुराहरु इन्क्लुड गर्छौँ, नगर्ने हैन, तर अहिलेसम्म हामीले पढाएको थिएनौँ। त्यही भएर जोलोजीमा अलमोस्ट 37 वटा मात्रै मिलेको छ है। अब अर्ग्यानिक केमिस्ट्री हेर्नुहुन्छ भने पुरै छ हैन। राजदाईको पोर्सनमा पुरै छ हैन, 16 मा 16 वटा क्वेशन मिलेको छ। त्यसरी अब अरुको डाटा आउँदैछ, फिजिकलको बनाउँदै हुनुहुन्छ हैन। जुन अजदाईको पोर्सन थियो अरु फिजिक्सको अरु जुन 34 मार्क्सको पोर्सन थियो त्यसबाट 32 वटा क्वेशन परेको छ भन्नु भएको छ अजदाईले है। मेकानिक्सबाट 2टा क्वेशन नपरेको रहेछ, अरु सबै क्वेशन त्यही अजदाईकै नोटबाट छ। तपाईले यही युट्युब च्यानलमा आइसकेको छ, हेर्न सक्नुहुन्छ। एउटा क्वेशन ट्याली गर्न सक्नुहुन्छ। जे क्लासमा पढाउनु भएको छ त्यही कुराहरु छ। कि त्यो कुरालाई क्वेशनको फर्ममा राखिदिनु भएको छ हैन, कि त्यो कुरालाई थ्योरीको फर्ममा राखिदिनु भएको छ। अब म इन्ट्रान्स डोजसँगै बेसबाटै पढ्न चाहन्छु भनेर भन्नुहुन्छ भने चाहिँ नयाँ ब्याच सुरु हुँदैछ। यो ब्याचमा इनरोल गरेर पढ्न सक्नुहुन्छ। यो ब्याचको नाम चाहिँ स्टेट 6.0 हो। अहिले जुन कुराहरु आएको छन् त्यो सबै आएको भनेको स्टेट 5.0 बाट हो है। पछि गएर वान शट कोर्स मात्रै हेर्दाखेरि अथवा एकैचोटी 1 महिनामा 2 महिनामा कोर्स सकेर रिभिजन गर्न त्यसरी भइदैन। अहिले बेसिकबाट पढ्दै जानुस्। यो 4 देखि 5 महिनाको कोर्स हुन्छ। होमवर्क दिइन्छ, क्वेशन्सहरु सल्भ गर्न दिइन्छ, तपाईले सल्भ गर्न आउनुहुन्छ, टेस्टहरु हुन्छन् हैन। अनि तपाईले जान्नुहुन्छ, नजानेको कुराहरु सोध्नुहुन्छ, अनि त्यसपछि बिस्तारै तपाईको लेभल बढ्दै जान्छ है त। त्यो भएको कारणले गर्दाखेरि 6.0 जोइन गर्न सक्नुहुन्छ। सबैको लागि हो, एमबीबीएस, नर्सिङ, बीडीएस, पारामेडिकल सबै फिल्डको लागि हो। मजाले जोइन गर्नुस् है त। लाइभ क्लासेसहरु हुन्छन् हैन, रेकर्डेड भिडियो पाउनुहुन्छ हैन। पुरानो मेन भनेको पुरानो स्टेटको ब्याचहरु पाउनुहुन्छ। स्टेट 3, 4, 5, 1, 2 पनि छन्, नेक्सस पनि छन्, सबै कुरा पाउनुहुन्छ। यही राख्दिएको छौं हामीले। अहिले अब प्री बुकिङमा हामीले जम्मा 8000 मा प्री बुकिङ राख्दिएको छौं। कल गर्नको लागि यो नम्बरमा, यो राम सरको नम्बर हो 9865821825 र 9702020389। यो नम्बरमा कल वा व्हाट्सएप गर्नुस् र डिटेल्सहरु लिन सक्नुहुन्छ। अहिले प्री बुकिङ गर्दाखेरि 2000 रुपैयाँ डिस्काउन्ट पनि दिइराको छौं हामीले। र यो क्लास चाहिँ 25 कार्तिकबाट सुरु हुन्छ। त्यही भएर सक्दो छिटो जोइन गर्नु होला। केही समस्या पर्यो, केही हेल्प चाहियो भने यो दुईटा नम्बरमा हेल्प लिन सक्नुहुन्छ। हस्, थ्यांक यू। अरु के भिडियोजहरु, रिजल्टहरु आइसकेपछि सबै कुराहरु हामीले हाम्रो इन्ट्रान्सको च्यानल र अरु सबैतिर सेलिब्रेट गर्छौं र तपाईहरुलाई देखाउँछौं पनि। एकदमै लेजिट कुराहरु है त। हेर्दै गर्नु होला हैन। ड्रप गर्नुहुन्छ भनेपछि 1 वर्षको जर्नीमा हामी पनि तपाईसँगै हुन्छौं। चाहे क्लास लग्नुस् चाहे क्लास नलग्नुस् है त। कोले ड्रप गर्ने, कोले ड्रप नगर्ने त्यो बारेमा पनि म भिडियो बनाउँछु। धेरै मेसेज गरिराख्नु भएको छ है त।